धान उत्पादनमा वृद्धि खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ अठारौँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन लागि यो सन्दर्भमा सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपालको खाद्य एवं पोषण सुरक्षामा प्रमुख खाद्यान्न बालीको रूपमा धानको उल्लेख्य भूमिका रहेको कुरा सर्वविदितै छ नेपालको कुल ग्राहस्थ उत्पादनमा धानबारीको करिब पाँच प्रतिशत योगदान रहेको छ नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातका निकायहरूबाट विगतदेखि नै धानको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं प्रतिस्पर्धात्मक क्षमता बढाउन विभिन्न नीतिगत सुधार गर्दै कार्यहरू सञ्चालन हुँदै आएका छन् जसको परिणामस्वरूप पछिल्लो तिस वर्षमा धान उत्पादनमा करिब साठी प्रतिशत वृद्धि भएको छ धानको उत्पादन र उत्पादकत्व वृद्धिका लागि धानको जातको विकास प्रविधि प्रसार यान्त्रिकीकरण भण्डारण बजार पूर्वाधार सुधार एवं न्यूनतम समर्थन मूल्यको कार्यान्वयन जस्ता कार्यक्रमहरू सञ्चालन गरिँदै आएका छन् धानबालीमा वर्ण शङ्कर जातको बढ्दो मागलाई सम्बोधन गर्न नेपाल कृषि अनुसन्धान परिषद मार्फत दुईवटा उच्च उत्पादनशील क्षमता भएका स्वदेशी हाइब्रिड जातहरू सूचीकृत भएका छन् स्थानीय तथा रैथाने धानमा जातीय सुधार तथा प्रबन्धात्मक क्रियाकलापहरू समेत सञ्चालन भइरहेका छन् सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारसँगको सहकार्य र समन्वयमा धान बालीको व्यवसायीकरण यान्त्रिकीकरण तथा औद्योगिकीकरणलाई सघाउ पुर्याउन विशिष्टीकृत उत्पादन क्षेत्र कार्यक्रम अन्तर्गत पकेट ब्लक जोन र सुपर जोन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ विश्वव्यापी महामारीको रूपमा गर्नुपर्ने चुनौती थपिएको छ साथै नेपाल सरकारले जारी गरेको कोभिड उन्नाइस नियन्त्रण सम्बन्धी मापदण्डको पालना गर्दै धान रोपाइ लगायतका अन्य कृषि कर्महरू सुचारु गरी उत्पादन र आपूर्ति श्रृङ्खलालाई पूर्ववत अवस्थामा फर्काउनु समेत अपरिहार भएको छ अब कोही भोकै पर्दैन भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्पलाई कार्यान्वयन गर्न नेपाल सरकारको प्रयासमा प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि वितरण प्रणालीमा सुधार र उचित उपयोग मार्फत आयात न्यूनीकरण गर्दै खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षाको लागि प्रदेश सरकारहरू र स्थानीय तहहरूको अलावा सरकारवाला सबै पक्षहरूको उत्तिकै दायित्व रहेको छ यस पृष्ठभूमिमा धान उत्पादनमा वृद्धि खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ मनाउन लागि अठारौँ राष्ट्रिय धान दिवस तथा रोपाइ महोत्सव दुई हजार अठहत्तरले धान बालीको उत्पादन वृद्धि मार्फत राष्ट्रिय अर्थतन्त्रमा थप योगदान पुगी राष्ट्रलाई खाद्य सुरक्षा आत्मनिर्भरता गराई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई हासिल गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्न चाहन्छु अन्त्यमा धान बालीको प्रवर्धन मार्फत खाद्य सुरक्षा खाद्यान्नमा आत्मनिर्भरता र मुलुकको समृद्धि हासिलमा योगदान पुग्ने भएको हुँदा राष्ट्रिय धान दिवस तथा तारोपाई महोत्सव दुई हजार अठहत्तर हर्षोल्लासका साथ मनाउन सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु धन्यवाद